दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राष्ट्रिय राजनीति निकै रोचक र पेचिलो हुँदै गएको छ। आज उपराष्ट्रपति निर्वाचनको मनोनयन दर्ता हुँदैछ र यो राष्ट्रपति यसैगरी उपराष्ट्रपतिको निर्वाचनपछि मुलुकको राजनीति कसरी अगाडि बढ्छ भनेर विभिन्न किसिमका विश्लेषणहरू हुन थालेका छन्। 8 दलीय गठबन्धन जो छ यो ऐक्यबद्ध हुँदै अगाडि बढ्छ या फुट्छ, यस सम्बन्धी प्रश्नहरू पनि छन्। विपक्षी एमालेको भूमिका के होला त्यस सम्बन्धी पनि प्रश्नहरू छन् र नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल कसरी अगाडि बढ्नु होला, उहाँ कतै 8 दलको पन्जामा परेर आफ्नो काम कारबाहीमा फरक पर्न त होइन, यस सम्बन्धी आशंकाहरू पनि व्यक्त भएका छन्। देशी विदेशीहरूका चलखेलहरू छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा कसरी अगाडि बढ्ला र यसले के प्रभाव पार्ला, यसमा पनि मानिसहरूको चासो छ। र विविध प्रसङ्गहरूलाई आज कार्यक्रम प्राइम संवादमा मैले कोट्याउने प्रयास गर्छु र यसको निम्ति वरिष्ठ पत्रकार एवं विश्लेषक तारानाथ दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद कृष्ण। सबैभन्दा पहिला अब नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलतर्फ जाउँ। उहाँ कसरी राष्ट्रपति हुनुभयो होला भन्ने छ। हुन त अब भोट हाले त्यो अब सामान्य कुरा भयो, तर यो भित्रको अन्तर्निहित कुरा, कसको सहयोगमा कसको मायाले यो देशी विदेशी होइन भित्री कुराहरू के छन्, उहाँ कसरी राष्ट्रपति हुनुभयो? अब औपचारिक रूपमा त प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरूको तपाईँको चाहिँ बहुमत, सहज बहुमतबाट उहाँ निर्वाचित हुनुभएको छ र उहाँलाई 8 दलको समर्थनमा नेपाली काङ्ग्रेसले अगाडि बढायो देखिँदाखेरि। तर तपाईँले यो प्रश्न सोध्नुको पछाडि के छ भन्दाखेरि यो चुनावभन्दा अगाडि फरक किसिमको सत्ता गठबन्धन थियो र त्यो सत्ता गठबन्धन चलिरहेकै बेलामा राष्ट्रपति चुनावकै लागि सत्ता गठबन्धनमा विग्रह आयो र नयाँ गठबन्धन बन्यो र उहाँले समर्थन पाउनुभयो। त्यसैले यो कसरी हुन पुग्यो भन्ने अहिले प्रश्नहरू उठेको छ। तर मैले चाहिँ हेर्दाखेरि के देख्दछु भने खास गरी रामचन्द्र पौडेल तपाईँको केपी ओलीको नेकपाको भनौँ संयुक्त नेकपा जति बेला थियो एमाले र माओवादी, त्यसको जुन प्रचण्ड बहुमत थियो र त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो र ओलीले एकपछि अर्को ढङ्गले लोकतन्त्रमाथि प्रहार गरिरहनु भएको थियो र संविधानका बाटाहरूमाथि उहाँले प्रहार गरिरहनु भएको थियो। त्यो बेलामा यो हाम्रो चाहिँ संविधान सभाबाट बनेको संविधान माथि सङ्कट आयो र यो संविधान माथि चाहिँ यो बहुमतीय शक्तिको भरमा प्रहार गर्दै जाने हो भने हाम्रो राजनीतिक प्रणाली ध्वस्त हुन्छ भन्ने राजनीतिक भाष्यमा नागरिक समाजबाट आवाजहरू उठिरहेको थियो, तर राजनीतिक तहबाट उठेको थिएन। त्यो भाष्यलाई सैद्धान्तिकीकरण गरेर नयाँ किसिमको संविधानको पक्षधरहरूको बिचमा एउटा नयाँ गठबन्धन चाहिन्छ र त्यो लामो समय जानुपर्छ, किनभने यो संविधानको रक्षा गर्दै संविधानको प्रयोग गर्दै अगाडि जानुपर्छ भन्ने विचार चाहिँ रामचन्द्र पौडेलले नै दिनुभयो। त्यसबाट जुन किसिमको नेकपा फुट्यो, प्रचण्ड, माधव नेपाल सहित तपाईँको एउटा नयाँ शक्ति निर्माण भयो र तपाईँको एउटा एक किसिमले राष्ट्रिय राजनीतिमा चुपचाप बसिरहेका शेरबहादुर देउवालाई कमजोर नेपाली काङ्ग्रेसको मत भएको अवस्थामा प्रधानमन्त्रीको मा पुगेर एउटा नयाँ गठबन्धन बन्यो। तर त्यो गठबन्धन निर्वाचनसम्म आयो। निर्वाचनपछि एक किसिमको तरङ्ग त्यसमा के आयो भने प्रधानमन्त्री को हुने, प्रचण्ड हुने कि शेरबहादुर हुने भन्ने कुराले त्यो गठबन्धन अनायास टुट्न पुग्यो र रामचन्द्र पौडेलले सुरु गरेको त्यो सैद्धान्तिक भाष्य त्यहाँनिर दुर्घटनामा परेको थियो। तर अहिले आएर फेरि त्यही भाष्य र त्यही जुन आधार हो त्यो आधार सक्रिय भएर रामचन्द्र पौडेललाई बनाएको देखिन्छ। त्यसकारण रामचन्द्र पौडेलले लिएको त्यो राजनीतिक लाइन अहिले आएर अनुमोदन भएको देखिन्छ र त्यसमा चाहिँ मेरो विचारमा एउटा रियलाइजेसनको पार्ट छ कि त्यसमा सायद त्यो गठबन्धन जुन सुरु भएको थियो, ओलीले सुरु गरेको अधिनायकवादको जुन बाटो थियो त्यो बाटोबाट फर्केर प्रतिनिधि सभालाई जोगाउने, संसदलाई जोगाउने, संविधानको पक्षधर शक्तिहरूको बिचमा लामो एकता हुनुपर्छ भन्ने जुन विचार थियो त्यो विचारमा सक्रिय भएका मानिसहरूले जुन पदका लागि झगडा भयो र त्यसपछि जुन दुर्घटना हुनु पुग्यो त्यसको रियलाइजेसनको परिणाम चाहिँ रामचन्द्र पौडेलको राष्ट्रपतिमा सहजता भयो कि भन्ने लाग्छ। त्यसमा शेरबहादुर देउवाको रियलाइजेसन, प्रचण्डको पनि रियलाइजेसन, प्रचण्डलाई पनि शेरबहादुर देउवासँग पदमा झगडा भयो
र नेकपा एमालेको समर्थनमा उहाँ प्रधानमन्त्री त हुनुभयो, तर त्यसपछि सरकार चलाउने सन्दर्भमा जुन किसिमले नेकपा एमाले हाबी भयो अथवा ओली केपी ओलीको एउटा वर्चस्व त्यहाँ देखियो, त्यसबाट उहाँलाई असहजता भएको थियो र उहाँलाई पनि रियलाइजेसन भयो होला। र ती सबै रियलाइजेसनहरूको फ्याक्टर चाहिँ कहाँ गएर जोडियो त भन्दा रामचन्द्र पौडेललाई एउटा अभिभावकीय र वैचारिक हिसाबले चाहिँ त्यो विचारलाई बोक्ने मुख्य व्यक्ति भएको हिसाबले राष्ट्रपतिमा लाने कुरामा ती शक्तिहरूको बिचको एउटा बिचमा चाहिँ एकतामा आउनमा सहजता भयो भन्ने मैले देखेको छु। यसमा बढी जोडबोल चाहिँ कसको रह्यो? जस्तो अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै विशेष उनीप्रति अनुराग रह्यो कि या गठबन्धनका प्रचण्ड माधव नेपालहरूको बढी सहयोग रह्यो कि? अब यो त रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि उहाँले 3 जना नेताहरूको घरमै गएर धन्यवाद दिनुभयो। शेरबहादुर देउवा, तपाईँको पुष्पकमल दाहाल र माधव नेपाल। उहाँले यो 3 जनालाई एक किसिमले आफूलाई मुख्य सहयोग गर्ने राजनीतिक नेताको रूपमा एउटा तुरुन्तै तपाईँको आभार व्यक्त गरेको सङ्केतबाट हामी देख्न सक्छौँ। 3 जनाको स्नेह र 3 जनाको समर्थन उहाँप्रति थियो भन्ने देखिन सकिन्छ। सँगसँगै के देखिन्छ भनेदेखि जति बेला प्रतिनिधि सभाको निर्वाचन भएर आयो, प्रतिनिधि सभाको निर्वाचन सकिएपछि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता को हुने भन्ने बहसहरू सुरु भएको थियो र त्यो संसदीय दलको नेतामा रामचन्द्र पौडेलको पनि इच्छा थियो। उहाँ तनहुँमा पहिलोचोटि पराजित हुनुभएको थियो र अहिले निर्वाचित भएर आएपछि उहाँलाई फेरि एकचोटि मुलुकको प्रधानमन्त्री हुने उहाँमा सकिन्छ कि भन्ने प्रयासहरू उहाँले गरिरहनु भएको थियो र त्यो संवादको सिलसिला अगाडि बढ्दै जाँदा त्यति बेलाको यो अर्को गठबन्धन बनेको पनि थिएन। तर मुख्य प्रधानमन्त्रीमा चाहिँ झगडा भयो प्रचण्ड र देउवाको। शेरबहादुर देउवा र प्रचण्ड को हुने भन्ने कुरामा अड्कियो। रामचन्द्र पौडेल त्यो भूमिकामा छायामा पर्नुभयो, तर उहाँको भित्री मनमा प्रधानमन्त्री बन्ने प्रयास थियो। त्यति बेला उहाँलाई केही नेताहरूले वचन दिएको जस्तो मैले बुझेको थिएँ। खास गरी प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाको पनि रामचन्द्र पौडेललाई केही न केही वचनहरू थियो होला कि शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको संसदीय दलको नेतृत्वमा आफूलाई समर्थन गर्नुहोस्, तपाईँलाई म अर्को कुनै भूमिका दिन्छु भनेको जस्तो देखिन्थ्यो भने प्रचण्ड र माधव नेपालमा पनि रामचन्द्र पौडेलप्रति चाहिँ एक किसिमको स्नेह र एक किसिमको रामचन्द्र पौडेललाई कुनै राजनीतिक मुख्य भूमिकामा लानुपर्छ भन्ने किसिमको एउटा सफ्ट कर्नर हुन्छ नि, त्यसको अनुभूतिहरू देख्न सकिन्थ्यो। त्यसैले त्यो यो कुरामा सायद फेरि तपाईँको चाहिँ यो जोडिनमा देउवा, प्रचण्ड र माधव नेपाल जोडिनेमा रामचन्द्र पौडेलको व्यक्तित्वको भूमिका सहायक भयो, सहयोगी भयो जस्तो लाग्छ। अब जीवनभर काङ्ग्रेसमा अन्तरसङ्घर्ष गरेका रामचन्द्र पौडेल र शेरबहादुर देउवा बीच पछिल्लो कालखण्डमा त निकै घनिष्ठता देखियो नि, होइन? नेपाली काङ्ग्रेसको एउटा के हुन्छ भने शीर्ष तहको नेतृत्वहरूमा हामी देख्छौँ, पहिला पनि त्यस्तो थियो। बिपी कोइराला र मातृका बाबुको बिचको झगडामा होस्, सूर्यप्रसाद गणेशमान र तपाईँको चाहिँ बिपी कोइरालाको बिचको झगडामा होस्, पछिल्लो त्रिमूर्ति भनिन्थ्यो होइन, त्यति बेला चाहिँ कृष्णप्रसाद भट्टराई, गणेशमान र गिरिजाऊको बिचको झगडाहरूमा पनि अन्तिममा नेतृत्व शीर्ष तहका नेताहरू एक ठाउँ बसेपछि काङ्ग्रेसमा गुटहरू, झगडाहरू, लडाइँहरू, सङ्घर्षहरू हुन्थे, तर शीर्ष तहका नेताहरूले फेरि काङ्ग्रेसको आन्दोलनलाई संयुक्त रूपमा अगाडि बढाउँथे। त्यो ट्रोइकाको संस्कृति पछि नेतृत्वले अलिकति खलबलियो, तर पछि पनि तपाईँले देख्नुभयो भने सुशील कोइराला अथवा रामचन्द्र पौडेल या शेरबहादुर देउवाका बिचमा पनि तिक्तताहरू भए पनि, प्रतिस्पर्धाहरू भए पनि मूल चुरोमा जस्तो संविधानको मामिलामा, राजनीतिक मामिलामा एक ठाउँमा आउँथे। त्यो एउटा जुन काङ्ग्रेसभित्रको संस्कृति छ, त्यसले गर्दा सायद शेरबहादुर देउवालाई पनि लाग्यो होला कि त्यो मेरो समकालीन साथी, मेरो चाहिँ प्रतिस्पर्धी सधैँको, मसँगै अगाडि बढेको आन्दोलनको एउटा व्यक्तित्व, मैले यसलाई इलिमिनेटै गर्न त हुँदैन, यसलाई पनि कुनै भूमिका दिनुपर्छ भन्ने त्यो एउटा काङ्ग्रेस संस्कृतिको एउटा चाहिँ अनुकरण देउवाले गरेको देखिन्छ। यसको सानो झलक चाहिँ गत महाधिवेशनमा पनि देखिएको थियो। त्यो महाधिवेशनमा प्रकाशमान सिंह, यसै गरी शेखर कोइरालाहरूले रामचन्द्र पौडेललाई सहयोग नगरेपछि उहाँले चाहिँ म अब राजनीतिबाटै सन्यास लिन्छु भनेर उहाँ चाहिँ अश्रुधारा बगाउनु भएको थियो र घरमै पुगेर शेरबहादुर देउवाले त्यो बेलामा चाहिँ यो देशको निम्ति तिमीले गर्नुपर्ने धेरै चिज छ, योगदान गर्नुपर्ने छ, स्वास्थ्य राम्रो बनाएर राख भन्दाखेरि त्यहाँबाट पनि यो साँच्चैकै एउटा दुश्मनी यिनीहरूबिच छ भन्ने चिज देखिँदैन। होइन, प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, सत्ताको तपाईँको दौडधुपमा मैले भूमिका पाऊँ भन्ने त हुन्छ, तर त्यो व्यक्तिको योगदान, इतिहास, उसको सँगसँगै फेरि काङ्ग्रेस पार्टी भनेको कस्तो भने विभिन्न नेतृत्वको वरिपरि घुमेका विभिन्न गुटहरूको एउटा साझा थलो हो क्या काङ्ग्रेस।
काङ्ग्रेस एक्लै कुनै कार्य समितिको पदाधिकारीले मात्रै काङ्ग्रेस चलाएर कहिले पनि चल्दैन। काङ्ग्रेसमा विभिन्न ढङ्गले मान्छेहरू जोडिएका हुन्छन्, त्यसैले महत्त्व छ। जस्तो अहिले शेरबहादुर देउवाले कम्प्लिटली शेखर कोइरालालाई इग्नोर गरेको अवस्था पनि छैन नि। त्यसैले के देखिन्छ भने यो फरक विचारहरू हुन्छन्, फरक गुटहरू हुन्छन्, फेरि त्यसबाट चाहिँ मान्छे जोडिएर अगाडि जान्छन् भन्ने काङ्ग्रेसको एउटा छ। त्यही भएर काङ्ग्रेस एकचोटि त फुट्यो, तैपनि फुट्यो नि जुट्यो। र कम्युनिस्ट पार्टीको जस्तो दुर्भाग्य काङ्ग्रेसले भोग्न नपर्नुको एउटा कारण त्यो एउटा सहिष्णुताको एक तहले काङ्ग्रेसलाई जोगाएको छ। त्यसको अभिव्यक्ति यसपाला भयो। र त्यो अभिव्यक्तिमा भनौँ न, शेरबहादुर देउवाले चाहिँ अब रामचन्द्र पौडेल राजनीतिबाटै निष्क्रिय भइसक्नुभयो भनेर अब बिर्सिएको भए त फेरि रामचन्द्र पौडेलसँग जोडिएका कयौँ मानिसहरू, रामचन्द्र पौडेलले जुन विचार प्रवाह गरिरहनुहुन्थ्यो, एउटा एक किसिमको चाहिँ पार्टीभित्रको एउटा जीवन्तताका लागि योगदान गरिरहनुहुन्थ्यो, त्यो पक्ष पनि कमजोर हुन्थ्यो नि। त्यसैले एउटा समायोजन हो। समायोजनमा राम्रो विवेकपूर्ण निर्णय लिनुभयो उहाँले पनि, र काङ्ग्रेसको समग्र शीर्ष तहको नेतृत्वले त्यो लियो, जसले गर्दा रामचन्द्र पौडेललाई पनि एउटा भूमिका हुन पुग्यो। हुन त यस उहाँको राजनीतिक योगदानको निम्ति रामचन्द्र पौडेलमाथि न्याय भयो भन्न सकिन्छ। अब रामचन्द्र पौडेललाई न्याय हुने या नहुने भन्ने कुरा महत्त्वपूर्ण होइन, तर मैले चाहिँ कसरी हेरेको छु भनेदेखि हाम्रो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरु भएको थियो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन किसिमको तपाईँको गणतान्त्रिक संस्कृति हुर्काउनु पर्थ्यो, योभन्दा अगाडिका दुईटा राष्ट्रपतिहरूबाट केही कमजोरीहरू भए। यसबाट के रियलाइजेसन भयो भनेदेखि नेपालको राष्ट्रपति चाहिँ एउटा तपाईँको सर्वोच्च पद हो, आस्था र भरोसाको केन्द्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो पदलाई मानिसहरूले महत्त्वका साथ हेर्दा रहेछन्, त्यो सेरेमोनियल भए पनि। त्यस्तो पदमा चाहिँ एउटा राष्ट्रले विश्वास गरेको, पत्याएको त्यस्तै व्यक्तित्व र एक किसिमले चाहिँ लोकतान्त्रिक र गणतान्त्रिक संस्कृतिलाई अनुकरण गर्न सक्ने मान्छे त्यहाँ हुनु होइदियोस् भन्ने चाहनाहरू थियो। त्यो चाहनाका पछाडि पनि यसका लागि त यसपाला चाहिँ वास्तवमै दुईजनै उम्मेदवार हो असाध्यै राम्रा थिए राष्ट्रपतिमा, रामचन्द्र पौडेल र सुभाष नेमाङ। यी दुवैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो मर्म र भावनालाई चाहिँ बिगार्दैनन्। र यतिको मान्छे राष्ट्रपति भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको जुन फ्रस्ट्रेसन छ त्यो घटेर जान्छ भन्ने सामान्य टिप्पणीहरू हामी जताततै पढ्न पाएका थियौँ। एउटा अलिकति उत्साह बढाएको थियो। त्यसमध्ये रामचन्द्र पौडेल निर्वाचित हुनुभयो र उहाँले एउटा पहिला पनि एकचोटि नेपाली काङ्ग्रेसको महाधिवेशनमा उहाँले प्रस्तुत गरेको एउटा पत्र मैले अहिले हेर्दै थिएँ, त्यहाँ उहाँले चाहिँ गणतान्त्रिक संस्कृतिको चर्चा गर्नुभएको छ। र गणतान्त्रिक संस्कृति भनेको चाहिँ हिजोको राष्ट्रपति हुनु भनेको हिजोको राजा हुनु होइन, होइन, हिजोको राजा हुने हो। त्यो राष्ट्रपतिलाई हिजोकै राजाको रूपमा हामीले हेर्न थाल्यौँ भने गणतन्त्र चाहिँ कमजोर भएर जान्छ भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो। र एउटा गणतान्त्रिक संस्कृतिका केही आयामहरू दिनुभएको छ। तर त्यो कुरा त व्यवहारमा अब उहाँले ल्याउने मौका पाउनु भएको छ। साँच्चीकै गणतन्त्र भनेको चाहिँ एउटा जनताको छोरो अथवा छोरी कसरी प्रदर्शन हुन्छ भन्नुहोस् त। उहाँले यसपटक पनि के भन्नुभएको छ भने राज संस्थाको राजा र गणतन्त्रको राष्ट्रपति बीच हुने भिन्नता जो हो त्यो महसुस हुने गरी काम गर्छु भन्नुभएको छ। त्यसको प्रष्ट कुरा के छ भने नेपालको राष्ट्रपति तपाईँको सक्रिय राजनीतिक भूमिकामा देखिनु हुँदैन, होइन। र नेपालको राष्ट्रपतिले संसद र सरकारले गरेका निर्णयहरूलाई असहयोग गर्नु हुँदैन। र नेपालको राष्ट्रपतिले राष्ट्रिय सार्वभौम सत्ताको रक्षा, राष्ट्रिय अखण्डताको रक्षा र मुलुकमा विग्रह नहोस्, मुलुकमा अगाडि बढोस् भन्ने कुरामा चिन्ता चाहिँ व्यक्त गर्नुपर्छ। एउटा निगरानीकर्ता मात्रै हो, उहाँ सजगकर्ता मात्रै हो, नियन्त्रणकर्ता होइन। राष्ट्रपति नियन्त्रणकर्ता हुन सक्दैन। राष्ट्र चलाउने चाहिँ कार्यकारीले नै हो। त्यो कार्यकारी भूमिका प्रधानमन्त्रीलाई हुन्छ र त्यो प्रधानमन्त्रीमाथि निगरानी गर्ने र नियन्त्रण गर्ने भूमिका संसदलाई हुन्छ। संसदले मात्रै सरकारलाई नियन्त्रण गर्न सक्छ, राष्ट्रपतिले नियन्त्रण गर्नु हुँदैन। यसको अर्थ त रबर स्ट्याम्प पनि हुनु हुँदैन होइन, रबर स्ट्याम्प होइन, त्यो रबर स्ट्याम्पमै होइन। एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा के गरिन्छ भने जनताबाट अनुमोदित भएर आएको कार्यकारी र संसदको विश्वास प्राप्त गरेको सरकार भनेको मुख्य कार्यकारी भूमिका हुन्छ, उसलाई त्यो भूमिका दिइनुपर्छ। र उसले खराब गर्यो भने त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सजाय गर्ने त संसद छ। संसदले गरेन भने निर्वाचनले गर्छ। जस्तो योभन्दा अगाडि राष्ट्रपति विद्या भण्डारीले जुन नागरिकता विधेयक र मुद्दा फिर्ता सम्बन्धी विधेयक अड्काउनु भयो नि, त्यसलाई त धेरैले स्वागत गरेका छन् नि। राम्रो गर्नुभयो उहाँले। होइन, हेर्नुहोस्, नेपालमा स्वागत त जसले जुन कदम गरे पनि स्वागत गर्ने मान्छे पाइन्छ। स्वागत गर्ने ठुलो कुरो होइन। मुख्य कुरा संविधानको स्पिरिटलाई समात्नु भएको भएन, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई हुर्काउनु भयो कि भएन भन्ने हो। किनभने राष्ट्रपतिजीले पहिलोचोटि त्यो विधेयक, नागरिकता सम्बन्धी विधेयक फर्काउँदाखेरि धेरैले ठिकै हो,
उहाँले संसदलाई पुनर्विचार गर्न पठाउनु भयो भन्नुभयो, समर्थन थियो मान्छेको, केही समर्थन थियो, पुरै समर्थन त होइन। तर दोस्रो पटक उहाँले जब उहाँको हातमा थिएन अधिकार, किन उहाँले गर्नुपर्ने काम त गरिसक्नु भएको थियो, तर फेरि संसदले त्यसमा आफ्नो धारणा त्यही नै हो भनेर पठाइसकेपछि उहाँले फेरि त्यसलाई रोकेर राख्नु चाहिँ त्यो संवैधानिक भूमिका होइन। तर राष्ट्रहितमा छैन भन्ने कुरा उहाँलाई लाग्छ। होइन, राष्ट्रहितमा उहाँलाई लागेर हुँदैन, तपाईँलाई लागेर हुन्छ र, मलाई लागेर हुन्छ र? मलाई तपाईँलाई लाग्दैमा त केही हुँदैन नि। त्यो त त्यसमा उहाँले जुन भूमिका गर्न पाउनुहुन्थ्यो संविधान अनुसार, एकचोटि रोक्न पाउनुहुन्थ्यो, संसदलाई विचार गर्न फर्काउनु भयो, छलफल गराउनु भयो, त्यो गर्न पो। त्यसपछि अरू भूमिका त उहाँको थिएन नि त। उहाँ त संविधानभन्दा माथि त होइन नि। यदि संविधानमाथि यहाँ के होइन त्यो अधिकार उहाँले प्राप्त नगरेको अधिकार प्रयोग गर्नुभयो होइन, हामी चाहिँ नेपालले महाभियोग किन लगाइएन त? होइन, त्यो चाहिँ दलहरूको गल्ती हो। त्यो दलहरूले चाहिँ नैतिक शक्तिको अभाव हो। यदि कुनै म भएको भए, म संसदमा तपाईँको प्रधानमन्त्री अथवा चाहिँ संसदीय भूमिकामा भएको भए संविधान मिच्ने राष्ट्रपतिलाई चाहिँ दण्ड दिनु पर्थ्यो। त्यसले गर्दा हाम्रो गणतन्त्र कमजोर भयो। त्यो उहाँले संविधान मिचेकै हो। मिचेकै हो। संविधानले नदिएको काम गर्नुभएको हो। संविधानले नदिएको काम गर्ने काम हाम्रो राष्ट्रपतिलाई अधिकार छैन, किन राष्ट्रपति हिजोको राजा होइन नि त। डराउनुको कारण के रहेछ त? संविधान मिच्ने राष्ट्रपतिले एक कदम पनि अगाडि बढाउन नसक्नु कारबाहीको प्रक्रिया। त्यो मात्रै होइन, तपाईँको चाहिँ केपी ओलीको सरकारले अधिनायकवादमा जानका लागि काम गर्यो भनेर थुप्रै उहाँ संसदको विघटन अनायास गर्यो, खराब कानुनहरू बनायो, खराब नीतिहरू बनायो, विभिन्न महत्त्वपूर्ण 5वटा विभागहरू प्रधानमन्त्री कार्यालयमा लगेर शक्ति केन्द्रीकरण गर्यो, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ एउटा बचपनापन देखायो भनेर अभियोग लगाएर शेरबहादुर तपाईँको माधव नेपाल र प्रचण्डको गठबन्धन बनेको होइन। तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि केही पनि करेक्सन भएन, ओलीले गरेका कुनै काम पनि करेक्सन भएन। त्यसले गर्दा के भयो त भन्दाखेरि यो हिजो यिनीहरूले जुन ओलीमाथि आरोप लगाएका थिए त्यो आरोप त खालि सत्तामा जानको लागि मात्रै रहेछ, यो त सत्ताको झगडा रहेछ भन्ने सन्देश गयो र त्यसले गर्दा निर्वाचनमा उहाँहरूले सोचे अनुसार परिणाम आएन नि, होइन। तपाईँको त्यसको लागि चाहिँ यदि तपाईँको संसदमा दर्ता भएका कयौँ कानुनहरू थिए जुन हामीले वकालत गर्थ्यौँ, तपाईँसँगै मैले छलफलमा गर्थेँ, ओली गभर्मेन्टको बेलामा पास भएका कयौँ कानुनहरूले लोकतन्त्रलाई प्रहार गरेको थियो, नागरिक अधिकारलाई प्रहार गरेको थियो, संविधानलाई तपाईँको चाहिँ प्रहार हुने गरी चाहिँ अध्यादेशहरू आएका थिए। तर फेरि शेरबहादुर देउवाले पनि त्यही कामलाई कन्टिन्यू गर्नुभयो। त्यही तपाईँको चाहिँ महत्त्वपूर्ण विभागहरू, राजस्व अनुसन्धान विभागदेखि तपाईँको गुप्तचर विभागदेखि तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागदेखि जति पनि महत्त्वपूर्ण कार्यालयहरू छन् अहिले पनि प्रधानमन्त्री कार्यालयमै छ। न शेरबहादुर देउवाले त्यसलाई करेक्सन गर्नुभयो, न अहिले प्रचण्डले करेक्सन गर्नुभयो। भन्नेको अर्थ त ओलीलाई उहाँहरूले लगाएको आरोप त खालि सत्तामा जानलाई रहेछ भन्ने परेर निर्वाचनमा उहाँहरूको गठबन्धनले राम्ररी अपेक्षा गरे अनुसार भोट ल्याएन नि। यो कुरो रामचन्द्र पौडेलले पछि लेख लेख्नु भएको छ। तनहुँबाट फर्केपछि निर्वाचन जितेर आएपछि उहाँले के भन्नुभएको छ भने ओलीको सरकारले गरेका कुराको राम्रो करेक्सन नगरेका हुनाले यो गठबन्धन अपेक्षित यो सफलतामा जान सकेन भनेर उहाँको अनलाइन खबरमा आएको आर्टिकल तपाईँले हेर्नुभएको छ होला। अब रामचन्द्र उहाँले राम्ररी उल्लेख गर्नुभएको। अब रामचन्द्र पौडेल अहिले राष्ट्रपति भइसक्नुभयो। अहिले हामीले विद्या भण्डारीको छोटो समीक्षा पनि गऱ्यौँ। अब उहाँको त्यो काम तत्कालीन नेकपा एमालेलाई मद्दत पुग्ने किसिमले आएको थियो। अब अहिले रामचन्द्र पौडेल पनि यदि राष्ट्रपति बनेका छन् भने 8 दलको गठबन्धनको निर्णयबाट र उनीहरूको सहयोगबाट बनेका छन्। अब हिजो एमालेको इसारामा चले जस्तै अथवा एमालेलाई मद्दत पुग्ने किसिमले काम गरे जस्तै अब 8 दलको इसारामा अथवा 8 दलको एजेन्डालाई कार्यान्वयन गर्ने हिसाबले रामचन्द्र पौडेल चल्दैनन् भन्ने के छ? चल्यो भने त रामचन्द्र पौडेल र विद्या भण्डारीमा केही फरकै भएन नि। त्यसले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रहार गर्छ। किनभने रामचन्द्र पौडेल राष्ट्रपति हुनु नेपाली जनतासँग कुनै सरोकारको कुरा होइन। रामचन्द्र पौडेलले यो व्यवस्थालाई सबल बनाउनुहुन्छ कि हुन्न, यो संविधान कार्यान्वयन गर्ने सरकारलाई सजगतापूर्वक सचेततापूर्वक तपाईँको चाहिँ एउटा निगरानीकर्ताको भूमिका गरेर सम्झाउने बुझाउने गरेर लानुहुन्छ कि लानुहुन्न। राष्ट्रिय तपाईँको एकता र सार्वभौम सत्ता र सुरक्षाका लागि चाहिँ उहाँले एउटा राष्ट्र प्रमुखको भूमिका खेल्नुहुन्छ कि खेल्नुहुन्न। र तपाईँको चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपति भनेको एउटा जनताको अभिभावक मात्रै हो, शासक होइन भन्ने कुराको एउटा संस्कृति उहाँले बसाउन सक्नु भएन भने त उहाँ पनि विद्या भण्डारी सरकारका गलत कामहरूलाई रोक्न सक्ने अधिकार यदि राष्ट्रपतिलाई हामी दिँदैनौँ, उनले रोक्न थाल्यो भने त्यसलाई संविधान मिचेको रूपमा व्याख्या गर्न थाल्यो भने त होइन। सरकारको गलत कामको नियन्त्रण गर्ने राष्ट्रपतिले होइन, संसदले हो। तपाईँ हिजो त संसदलाई कमजोर बनाइयो नि त।
तपाईँको कुनै संसद भनेको के रहेछ देखियो नि त। यिनै दलहरूको नियन्त्रणमा सांसदहरू त बुखेता जस्ता छन्। होइन, त्यस्ता पहिला दलमा निर्णय गर्छन् अनि संसदमा लैजान्छन्, व्हिप लगाउँछन्। यो कुरामा मिडिया र नागरिक समाजले आवाज दिनु पर्यो। मिडिया र नागरिक समाजले के भन्नु पर्यो भने सांसदहरूले संसदको भूमिका खेलिरहेका छैनन्, सांसदहरू योग्य भएनन्, सांसदहरू क्षमतावान भएनन्, सांसदहरूले आफ्नो भूमिका खेलेनन्, यिनीहरूले जनताले दिएको जिम्मेदारी पुरा गरेनन्, यिनीहरू सच्चिनु पर्यो, सुध्रिनु पर्यो, गतिलो हुनु पर्यो भनेर हामीले आवाज दिनुपर्छ, मिडियाले भन्नुपर्छ, नागरिक समाजले भन्नुपर्छ। यहाँनिर हो नि त। त्यही भएर त लोकतन्त्र भनेको के भनिन्छ भने विभिन्न संरचनाहरूको एउटा समायोजन सुसंरचित रूपमा अगाडि बढ्यो भने मात्रै लोकतन्त्र हुन्छ। लोकतन्त्र एक्लै चल्दैन, राष्ट्रपतिले चलाउँदा मात्रै चल्ने होइन, प्रधानमन्त्रीले चलाएर नि चल्ने होइन, पार्लियामेन्टले चलाएर नि चल्दैन, मिडियाले चलाएर नि चल्दैन, नागरिक समाजले चलाएर नि चल्दैन। लोकतन्त्र चलाउन यो सबै चलायमान हुनुपर्छ र सबैले आफ्नो भूमिका खेल्नुपर्छ। पार्लियामेन्ट गतिलो भएन, पार्लियामेन्टेरियनहरू चाहिँ विकासका झोला बोकेर हिँड्ने, बिचौलियाको काम गर्ने, कानुन राम्रो बनाउन नसक्ने, सरकारलाई निगरानी गर्न नसक्ने भए त्यसकारण त्यो सरकारको नियन्त्रण अब राष्ट्रपतिले गरिदिनु पर्यो भनेर त हुँदैन, त्यो संसदले नै गर्नुपर्छ। यदि संसद अयोग्य छ भने राम्रा सांसद ल्याउने गरी निर्वाचनमा यहाँ त दबाब दिने काम त राष्ट्रपतिलाई पनि गरिन्छ। राष्ट्रपति कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने, बाहिर गएर नारा जुलुस गर्ने, यो रोक्नुहोस् भनेर नागरिकता विधेयक र मुद्दा फिर्ता सम्बन्धी जो विधेयक अध्यादेश थियो त्यसलाई रोक्नको निम्ति राष्ट्रपतिलाई पनि त नेपालका विज्ञहरू गएर दबाब दिए होइन। त्यो आम जनताले कुनै पनि निकायलाई हारगुहार गर्ने, आवाज दिने, दबाब दिने, माग गर्ने स्वाभाविक कुरा हो। नागरिकले के गरे भन्ने ठुलो कुरो होइन, त्यो पदमा बस्नेले विचार गर्नु पर्यो नि। तपाईँको चाहिँ हिजो पञ्चायतको व्यवस्थामा मोज गरेका, तपाईँको 46 साल पूर्व चाहिँ राजदरबारसँग जोडिएका केही मान्छेहरूले चाहिँ एउटा 20-25 जनाको विज्ञ समूह बनाए भन्दैमा राष्ट्रपतिले दिनका दिन तिनलाई भेट्ने, तिनलाई डिनर खुवाउने, लन्च खुवाउने, अनि यस्ता बुद्धिजीवीहरूले यसो भनेर राष्ट्रपति तिनकै बहकाउमा लाग्ने हो त। राष्ट्रपतिले त सुन्नु पर्यो नि त। राष्ट्रपतिले त हिजो 62-63 को आन्दोलन हाँक्ने हामी जस्ता नागरिक समाजका मान्छेलाई त भेट्नु भएन त। विद्या भण्डारीले कसो कुरा सुन्नुभयो त? किनभने नेपालमा तपाईँको चाहिँ 58-59 सालपछिको नेपालको समग्र परिवर्तनको नागरिक आन्दोलनको त एउटा पात्र त म पनि त हुँ त, सक्रिय पात्र हुँ होइन। हामी जस्ता मान्छेहरूसँग त उहाँले परामर्श लिनु भएन। उहाँले कसलाई लिनुभयो त भन्दा हिजो दरबारले पालन पोषण गरेर हुर्काएका मान्छे अनि नेपाली सेनाको ब्यारेकबाट भत्ता बुझ्ने मान्छेहरूलाई ल्याएर उहाँले विचार बुझ्नुभयो। त्यो बेला मैले ट्विट गरेको थिएँ, छलफल गरेको थिएँ, राष्ट्रपति कस्तो नागरिक समाजलाई भेट्दै हुनुहुन्छ, कस्तो नागरिक समाजको कुरा सुन्दै हुनुहुन्छ र तिनको बहकाउमा लाग्दै हुनुहुन्छ, यो नियोजित काम गर्दै हुनुहुन्छ, उहाँ संविधानमाथि व्यवस्थामाथि प्रहार गर्दै हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त्यसकारण विद्या भण्डारीले त सँगै लोकतान्त्रिक समग्रमा एउटा राष्ट्रपति कार्यालय र राष्ट्रपति बलियो हुनुको निम्ति र उसका निर्णयहरू गलत नहुन्, विवादमा नपरुन् भन्नको निम्ति के कुरामा ध्यान पुर्याउनु पर्दो रहेछ? राष्ट्रपति हुने मान्छेले एकदमै आफ्नो संवैधानिक सीमाहरूलाई बुझ्नुपर्छ। उसले तपाईँले भन्नु भने 8 दलको छाया बन्नु होला, नेपाली काङ्ग्रेसको तपाईँको सङ्केतमा काम गर्नु होला, त्यो गर्नुभयो भने त उहाँले पनि संविधानमाथि धोका दिएको ठहर छ। उहाँको सिद्धियो अब काङ्ग्रेससँगको उहाँको सम्बन्ध। उहाँ काङ्ग्रेस होइन, अब उहाँ काङ्ग्रेसको वरिष्ठ नेता हिजो हुनुहुन्थ्यो, अब उहाँ होइन, हिजो सभामुख भएको जस्तो पनि होइन। अब राष्ट्रपति भएपछि उहाँ फेरि फर्केर आउनु। कानुनी रूपमा त्यो सम्बन्ध विच्छेद भएको देखिए पनि आत्मामा रगतमा त भइहाल्दो रहेछ नि। होइन, आत्मा रगतमा त राजनीतिक विचार त हुन्छ नि, तर त्यो उहाँले माया गर्नुहुन्न। उहाँलाई अर्कै भूमिका दिइसक्यो अब देशले, त्यो भूमिकालाई उहाँले बुझ्नुपर्छ। प्रदेश सभा र सङ्घीय संसदका सांसदहरूले उहाँलाई एउटा राष्ट्रको अभिभावक बनाइसके। अब उहाँलाई नेपाली काङ्ग्रेसको नेता हुने छुट छैन। जोस राष्ट्रपतिले आफूलाई चित्त नबुझेको प्रस्ताव, विधेयक, अध्यादेश सरकारबाट आयो भने पनि त्यसलाई पास गर्नु पर्यो। होइन, सिधै पास गर्ने होइन, त्यसको उहाँलाई संविधानले ठाउँ दिएको छ नि त। संविधानले के ठाउँ दिएको छ भने कुनै प्रस्तावहरू पास भएर आए संसदबाट भने उहाँले विचार गर्ने ठाउँ छ, एकचोटि उहाँले फर्काउन सक्नुहुन्छ, सरकारलाई भन्न सक्नुहुन्छ यो कुरा सुधार। त्यसलाई विद्या भण्डारीको जस्तो अनन्तकालका निम्ति रोकेर राख्ने होइन, त्यो रोक्न पाइँदैन। त्यो त संविधानले नदिएको अधिकार हो नि त। यदि रोक्नुभयो भने त्यो संविधान उल्लङ्घन हो, त्यो गर्न हुन्न। अब अर्को सन्दर्भ छ अहिले, र उहाँले त्यो मात्रै होइन, विद्या भण्डारीले गरेका गलत कामहरूको करेक्सन पनि गर्नुपर्छ। किन राष्ट्रपति संस्था भने निरन्तरता हो, व्यक्तिका कुरा होइन। उहाँले अड्काएका विधेयक फटाफट अनुमोदन गर्ने होइन, धेरै जे छन् राष्ट्रपति संस्था भने निरन्तरता हो। रामवरण यादवदेखि रामचन्द्र पौडेलसम्म निरन्तरता हो। त्यो राष्ट्रपति संस्थाको गरिमा बढाउनुपर्छ उहाँले। नै विद्या भण्डारीका गल्ती सच्याउने भने के होइन, विद्या भण्डारीले एज ए राष्ट्रपति गर्नुभएका कयौँ गल्तीहरू छन् नि। जस्तो चाहिँ उहाँले चाहिँ सरकारले सिफारिसै गरेका सांसदहरूलाई नै नियुक्ति दिनु भएन राष्ट्रिय सभामा, होइन, गलत मान्छेहरूलाई उहाँले नियुक्त गर्नुभयो, त्यो प्रवृत्ति दोहोऱ्याउनु भएन। त्यस्ता धेरै छन्।
सिरिज छन् ती कुराहरूको करेक्सन गर्न उहाँलाई पठाएको हो नि त उहाँले करेक्सन गर्नु भएन भने जसरी ओलीलाई रिप्लेस गरेर शेरबहादुर गएर करेक्सन गर्नु भएन नि रामचन्द्र पौडेल पनि त्यस्तै भूमिकामा जानुहुन्छ। अब अर्को पेचिलो प्रश्न छ, प्रचण्ड माथिको मुद्दा सर्वोच्चमा छ, यसले कहाँ पुर्याउँछ, के ल्याउँछ परिणाम, यो कसरी उत्पत्ति भएको हो यो? अब यो त तपाईँको एउटा कानुनी प्रक्रिया अनुसार स्वाभाविक प्रक्रिया अनुसार गएको छ, किनभने यो कानुनको स्वाभाविक प्रक्रिया हो कि यो भित्र राजनीतिक खेलहरू छन् केही? होइन, अब यस्तो हुन्छ ठुलो मान्छेलाई मुद्दा परेपछि त्यसमा षड्यन्त्रहरूको अनुमान गर्ने, राजनीतिक चलखेलको अनुमान गर्ने एउटा स्वाभाविक कुरा हो, त्यो हुन्छ। एउटा सामान्य मान्छेलाई त्यो मुद्दा परेको भए कसैले गलत संविधान विपरीत अभिव्यक्ति दियो, हिंसालाई दुरुत्सान गर्ने अभिव्यक्ति दियो, तपाईँको चाहिँ कुनै अभिव्यक्ति दिएको 76 सालमा हो कि होइन? होइन, त्यो 3 वर्षपछि आएर अहिले उठ्नुको कारण के हो? होइन, त्यो अभिव्यक्तिको विरुद्ध त रिट निवेदकहरू त गएकै थिए नि त, सर्वोच्च अदालतको रजिस्ट्रारले चाहिँ त्यो रोकिदिनु भयो, सर्वोच्च अदालतको रजिस्ट्रारले त्यो मुद्दा दर्ता गरिदिनु भएन। अभिव्यक्ति त सर्वोच्चले अहिले दर्ता गर्नु भन्यो। हिंसाको प्रोत्साहन गर्ने अभिव्यक्ति त रेणु यादवले पनि दिनुभएको थियो गौर घटनामा, होइन? उहाँलाई पनि मुद्दा लाइनु पर्थ्यो, शेरबहादुर देउवाको सरकारले उहाँलाई त्यो करेक्सन गरेन। यदि रेणु यादवलाई राजीनामा दिलाउनुपर्छ भनेर हामीले माग गरेका थियौँ, किन उहाँले त तपाईँको चाहिँ वकालत गर्नुभएको थियो नि त, रौतहटको घटनामा गएर थ्रेट गर्नुभएको थियो, हिजो जसरी मारेका थियौँ हामीले त्यसरी मार्छौँ भनेर। यस्तो यो हिंसाको संस्कृतिलाई छन्। यो मुद्दा दर्ता भइसकेपछि माओवादीका पूर्व घटकहरू विप्लवहरूका हामी शान्तिको बाटोमा जाने हो, व्यक्तिको नाम टिपोट गरेर एक एक हिसाब किताब गर्नुपर्छ यिनलाई, यो कसरी बाँचेर आयो? अब त्यो एउटा ठुलो दुर्भाग्य हो। त्यस्तो हिंसाको तपाईँको आवाजलाई बुलन्द गर्ने र तपाईँको हिंसाको राजनीतिलाई, थ्रेटको राजनीतिलाई, हत्याको राजनीतिलाई जस्टिफाई गर्ने मानिसहरू चाहिँ प्रधानमन्त्री क्वार्टरभित्र बसेर, प्रधानमन्त्रीको निवासमा बसेर मिटिङ गर्ने र मुलुकको राज्यको चाहिँ अर्को निकाय अदालतलाई धम्की दिने, थर्काउने, यो त असाध्य नराम्रो काम हो। यो गम्भीर तपाईँको चिन्ताको कुरा हो। यस्ता कुराहरू सही हुँदैन। यो मुद्दा कसरी टुङ्गिन्छ जस्तो लाग्छ? हेर्नुहोस्, यो अब रिट दर्ता भयो हो, होइन? हिजो रिटमाथि अग्राधिकारसहित कारण देखाउ आदेश भएको छ। मागकर्ताले त रिट मागकर्ताले त प्रधानमन्त्रीलाई तुरुन्तै गिरफ्तार गर्नु पर्यो, प्रधानमन्त्री होइन प्रचण्डलाई। उहाँहरूले भन्नुभएको छ प्रधानमन्त्रीलाई हाम्रो मुद्दा होइन, यो त नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई हो, जसले त्यो 5000 मानिस मारिएको कुराको म जिम्मा लिन्छु भनेर अभिव्यक्ति दिनुभयो। त्यसबाट चाहिँ मेरा मारिएका मान्छेहरू पनि त्यसभित्र पर्छन्, म न्याय पाऊँ भनेर जुन मागकर्ताहरू जानुभएको छ उहाँहरूले चाहिँ त्यसो भन्नुभएको थियो। तर अदालतले त्यो कुरालाई अहिले टेरेन। अदालतले के भन्यो भने तपाईँहरूले गुनासो गर्नुभएको कुरा, तपाईँहरूले माग गर्नुभएको कुरा, तपाईँहरूले जुन अभियोग लिएर आउनुभएको छ त्यो कुरा हामी सुन्छौँ, तर अर्को पक्षको पनि आवाज सुनेर गर्छौँ। एकैचोटि अहिले तपाईँले भने जस्तो तुरुन्तै कारवाही गर्दैनौँ। कतिपयले प्रचण्डलाई सफाई दिने खेलो पनि भनिरहेका छन्। हेर्नुहोस्, अब अदालतले यस्तो हुन्छ, अदालतले एउटा न एउटा फैसला त गर्छ, कि रिट खारेज गर्ला कि रिटमा केही बोल्ला, होइन? अब रिट खारेज गर्यो भने मानिसहरूले भन्लान् त्यो प्रचण्डलाई सफाई दियो भन्लान्, होइन? अब रिटमा केही न केही अदालतले बोल्यो भने प्रचण्डलाई स्याङ्सन गर्यो भन्लान्। त्यो अदालतको अगाडि त त्यो दुईटा बाहेक त विकल्प छैन, होइन? त्यसको अनुमानमा अहिले आफ्नो पक्ष दर्ता हुन्छ नि, आफ्नो पक्ष दर्ताको आधारमा त्यो राजनीतिक विश्लेषण गर्नुको अर्थ छैन। यसले राजनीतिक रूपमा पार्ने असर के हुन्छ? यसले चाहिँ राजनीतिक दललाई चाहिँ तपाईँको शान्ति प्रक्रियासँग, तपाईँको 2062-63 को परिवर्तनले लिएको शान्तिको मार्गसँग, अब हामीले संविधान सभाबाट बनाएको संविधानले परिलक्षित गरेका प्रक्रियाहरूमा इमान्दार हो भनेर एक किसिमको राम्रो झड्का दिएको छ। अब तिमीले चाहिँ संविधान तिम्रो खेलाउना होइन, कानुन तिम्रो खेलाउना होइन, न्याय तिम्रो खेलाउना होइन, न्याय कानुन र शान्तिको बाटोमा तिमी हामी सबैजना लागौँ भन्ने सन्देश यसबाट गएको छ। र एउटा कमजोरभन्दा कमजोर नागरिक जसको परिवार मारिएको छ, आज 16 वर्ष 20 वर्ष भइसक्यो न्याय पाएका छैनन्, जसको सम्पत्ति लुटिएको छ, जसको बाउ मारिएको छ, उनीहरूमा जुन पीडा छटपटी छ, उनीहरूको पनि काहीँ न काहीँ कुरा सुनिन्छ, उनीहरूको आवाज पनि सुनिन्छ। ती त राष्ट्रका दुश्मन त थिएनन् नि। अब यो हत्या अभियोगमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरिसकेका छ प्रचण्डलाई, नैतिक प्रश्नहरू। अब प्रचण्डले आफ्नो विचार अदालतमा दिनुपर्छ नि त। यस्तो त हुन्छ, हेर्नुहोस्, राजनीतिक नेतृत्वलाई यो हुन्छ, कुनै ठुलो कुरो पदमा बसिरहन मिल्छ, अब प्रधानमन्त्री बनिरहन मिल्छ होइन? हत्या अभियोगमा सर्वोच्चले कारण आदेश देखाउ जारी गरिसक्यो। सुन्नुहोस् न, प्रचण्डले चाहिँ 62-63 को शान्ति प्रक्रियाबाट यता आएपछि गरेको हत्या त होइन नि त। हिजो सशस्त्र जनयुद्धका क्रममा भएका हत्याहरू हुन्। सशस्त्र जनयुद्धका क्रममा भएका हत्याहरूको छानबिन गर्ने चाहिँ कसरी गर्ने, त्यो बेलामा गैर कानुनी हत्याहरू भएका होलान्, अन्याय भएको होला, त्यो सबैलाई न्याय दिन चाहिँ हामीले एउटा
तपाईँको मेलमिलापको बाटोबाट जाने, त्यसको लागि 2वटा आयोगहरू बनाउने भनेर त बृहत शान्ति सम्झौतामा स्वीकार गर्यौँ नि त। पछि संविधानमा, अन्तरिम संविधानमा पनि त्यसलाई राख्यौँ नि त। त्यसो भएकोले त्यहाँबाट आएका कुराहरूलाई त त्यो दुइटै पक्षले मानेको हो नि त। त्यसो भए त्यो कुरालाई त अहिले भन्न मिल्दैन। अहिले उनीमाथि नैतिकताको प्रश्न उठाएर राजीनामा मागिनु हुँदैन। त्यसो भएर यो प्रधानमन्त्री विरुद्धको मुद्दा होइन, यो हिजोको नेकपा माओवादीको अध्यक्ष विरुद्धको मुद्दा हो। किनभने एउटा कन्टेक्स्टबाट नेकपा माओवादी आएको छ। तर त्यो नेकपा माओवादीबाट पनि हिजो तपाईँको सर्वसाधारण मान्छे मारिएका छन्, हिजोको राज्यबाट पनि सर्वसाधारण मान्छे मारिएका छन्। तिनै व्यक्ति आज प्रधानमन्त्री छन् र उनका सहयोगीहरूले सर्वोच्चलाई धम्क्याउने काम गरिरहेका छन्। त्यो त एकदम गलत हो। यो मुद्दा छानबिन, यसको अनुसन्धान, यसको निरूपणमा त फरक पर्छ नि। एकदमै गलत हो। त्यसले फरक पर्दैन। यदि हिम्मतदार न्यायाधीशहरू छन् भने यसबाट अलग पर्दैन। किनभने न्यायपालिकामा बसेका न्यायाधीशहरू किन डराउने? उनीहरूले त कानुन हेर्ने हो, उनीहरूले त न्याय गर्ने हो। सडकमा के भनेको छ, अरू दलले बाहिर के भन्दैछन् भनेर डराएर फैसला गर्ने भने त न्यायाधीश हुनुको औचित्य छैन नि। त्यसपछि सर्वोच्च अदालतमा चाहिँ हामीले चाहिँ एउटा डरपोक तपाईँको न्यायमूर्ति होइन, एउटा कोही बाहिरको चाहिँ कुरा सुनेर यसो विचार गरेर विचार दिने मान्छे लगेर राखेका छौँ भन्ने त त्यो होइन। मलाई त विश्वास छ सर्वोच्च अदालतका न्यायाधीशहरू डराउँदैनन् र उनीहरू कुनै गलत प्रभावमा नै पर्दैनन्, पर्नु हुँदैन। परे भने तपाईँ हामीले आवाज उठाउनुपर्छ। अब हामीले उनीहरू खुट्टा पनि नकमाउन् र उनीहरूले न्याय पनि नबेचुन्। अहिले त जनतामा त के छ भने न्यायपालिकाले न्याय बेच्यो, त्यहाँ चाहिँ मुद्दाहरूमा सपिङ भयो होइन। न्यायाधीशहरू चाहिँ राजनीतिको लाइन हेरेर, सडकको आवाज हेरेर फैसला गर्छन् भन्ने अहिले जुन परेको छ नि आम जनतामा, त्यो भनेको सर्वोच्च अदालतबाट अझ निर्भीक तपाईँको चाहिँ निर्णयहरू नभएको कारणले हो। अब अहिले सर्वोच्च अदालतका न्यायाधीशहरू जो छन्, जसले यो मुद्दाहरू हेरिरहेका छन्, मलाई चाहिँ उनी जस्तो भनौँ हिजो यो मुद्दामा चाहिँ ईश्वर प्रसाद खतिवडा, विश्वम्भर श्रेष्ठ त साउनपछि प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। ईश्वर खतिवडा चाहिँ आज सर्वोच्च अदालतको एउटा सबभन्दा मानिएको तपाईँको बौद्धिक र सिनियर जज हो। उहाँहरूले चाहिँ कुनै राजनीतिक निर्देशनमा काम गर्नुभयो होला अथवा डराएर काम गर्नु होला भनेर हामीले भन्नु हुँदैन। किन हाम्रो सर्वोच्च अदालत पनि उत्तिकै महत्त्वपूर्ण छ नि त। जसरी हाम्रो राष्ट्रपति संस्था छ, हाम्रो नेताहरू छन्, हाम्रो संसद छ, हाम्रो सरकार छ, त्यसै गरी न्यायपालिका पनि, नेपालको न्यायपालिका त कमजोर छैन नि। हिजो केपी ओलीको त्यत्रो अधिनायक न्यायालयको फैसला हेरौँला। अब अन्तिममा चाहिँ के भने प्रचण्ड न्यायपालिकाको मुद्दा परेपछि, हजुर, आफूमाथि मुद्दा परेपछि उहाँका दुईटा धार देखिए। हजुर, एउटा उहाँ नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा हुनुहुन्छ, 8 दल 9 दल 10 दल थप्दै थप्दै अगाडि बढिरहनु भएको छ, राजनीतिक कोर्स यो देखिन्छ। अर्कोतर्फ उहाँ पूर्व माओवादी घटकहरूलाई जम्मा पारेर फेरि चाहिँ त्यो सहकार्य गर्ने, सकभर पार्टी एकता गर्ने भनेर हिँडिरहेको छ। यो बिचमा नेपाली काङ्ग्रेस जसले चाहिँ प्रचण्डलाई बोकेर हिँडिरहेको छ, यो यता पूर्व माओवादीहरूलाई पनि बोकेर हिँड्ने, अर्कै किसिमको यात्रा गर्ने र यतातर्फ 8-9 दलीय गठबन्धन बनाएर हिँड्ने। काङ्ग्रेसले चाहिँ प्रचण्डलाई कहिलेसम्म बोकिरहने? किनभने उनका धारहरू फरक फरक देखिए। अब पनि काङ्ग्रेसले प्रचण्डलाई बोक्न जरुरी छ होइन? अब नेपाली काङ्ग्रेस पनि शान्ति प्रक्रियाको एउटा पक्ष हो होइन। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने एउटा पक्ष नेकपा एमाले पनि हो, त्यति बेलाका मुख्य राजनीतिक दलहरू हुन् र माओवादी पनि हो। त्यसैले शान्ति प्रक्रियामा गरिएका प्रतिबद्धताहरूप्रति त सबै राजनीतिक दल इमान्दार हुनुपर्छ। त्यसमा माओवादी पनि इमान्दार हुनुपर्छ। माओवादीले पनि हिजो शान्ति प्रक्रियाबाट अवलम्बन गरिएका बाटाहरूलाई अनेस्टली कार्यान्वयन नगर्दा यो भएको हो। किनभने तपाईँको शान्ति मेलमिलाप आयोगलाई जुन शक्ति सम्पन्न आयोग बनाउने थियो, बेपत्ता नागरिक छानबिन आयोगलाई शक्ति सम्पन्न बनाउनु पर्ने थियो, त्यसमा त कमजोर कानुन बनाएर उहाँहरूले नगर्नु भएकोले अन्तर्राष्ट्रिय मूल्य एउटा सिद्धान्त अनुसार भएन भनेर सर्वोच्च अदालतले पहिला पनि निर्देशन गरेको थियो। त्यो अनुसारको कानुन नबनेका कारणले हो। अहिले पनि तपाईँको विधेयक संसदमा दर्ता भएको छ। त्यो संसदमा दर्ता भएको विधेयक अझै त्यसले चाहिँ यो ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्यायको मुद्दाहरूलाई राम्ररी हेर्न सक्दैन भन्ने आलोचना भएको छ। त्यसलाई सुधार गरेर उहाँले एउटा चाहिँ साँच्चीकै सङ्क्रमणकालीन न्यायलाई न्यायको रूपमा निरूपण गर्न सक्ने संरचना बनाउने कुरामा काङ्ग्रेस, माओवादी, एमाले सबै अहिले इमान्दार भएर लाग्नुपर्छ। र त्यतिसम्म चाहिँ प्रतिबद्धताका लागि हिजो फुटेर टुक्रा टुक्रा भएका माओवादीलाई जुटाएर प्रधानमन्त्रीले त्यसमा प्रतिबद्ध बनाउनका लागि प्रयास गरिरहनु भएको छ भने त त्यो सकारात्मक हो। तर त्यो होइन, 16 वर्षसम्म सङ्क्रमणकालीन न्यायको मुद्दालाई पनि बेवारिसी छोड्ने अनि हिजोका चाहिँ गैर न्यायिक हत्याहरूलाई पनि जस्टिफाई गर्न चाहिँ नयाँ एउटा राजनीतिक शक्ति बनाएर त्यसलाई धम्कीको राजनीतिको रूपमा उहाँले प्रयोग गर्न खोज्नु भएको हो भने यो चल्दैन, त्यो राम्रो होइन। त्यस्तो कुरालाई साथ दियो अरू लोकतान्त्रिक शक्तिले भने त्यो लोकतान्त्रिक शक्तिहरू पनि शान्ति पक्षधर हुँदैनन्, हिंसा पक्षधर हुन्छन्। त्यही कारण हिंसाको राजनीतिलाई कसैले पनि बोकेर हिँड्यो भने तिनको भविष्य हुँदैन, त्यो नेपाली काङ्ग्रेसको हकमा पनि हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसले त्यहाँनिर प्रचण्डलाई भन्नुपर्छ, तपाईँको चाहिँ शान्ति प्रक्रियामा अभिव्यक्त भएका प्रतिबद्धताहरूप्रति हामी इमान्दार छौँ,
त्यसमा जाउँ, एउटा तपाईँको शक्तिशाली सङ्क्रमणकालीन संरचनाहरू, न्यायका संरचनाहरू बनाउने कुरामा हामी मिलेर गरौँ र राम्ररी छानबिन गरौँ। साँच्चीकै हिजो अन्याय भएका मानिसहरूलाई न्यायको अनुभूति दिलाउने कुरामा साथ दिन्छौँ, तर त्यो प्रक्रियालाई कमजोर बनाइराख्ने अनि सङ्क्रमणकालीनको न्यायको मुद्दालाई बेवारिसी छोडिराख्ने अनि त्यसको नाउँमा हिंसाको राजनीतिलाई चाहिँ तपाईँको धम्कीको सहारा बनाउने हो भने त्यसले लोकतन्त्रलाई बलियो पार्दैन भन्ने कुरामा काङ्ग्रेस बोलेन भने काङ्ग्रेस पनि चाहिँ काङ्ग्रेसको लोकतान्त्रिक निष्ठामाथि पनि प्रश्न उठ्यो नि त अहिले उठ्छ र त्यसलाई फेरि नेपाली जनताले सहँदैन, किन नेपाली जनता शान्तिको पक्षधर छ, न्यायको पक्षधर छ, लोकतन्त्रको पक्षधर छ। त्यो आवाज त उठ्छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद कृष्णजी। दर्शकबिन, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक तारानाथ दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।